Okay, today we are doing Unit 13 of Language and Development. Language and Development Unit 13 हामी गरिरहेको छौँ. It is entitled Career and Entrepreneurship. Career and Entrepreneurship. Career भनेको मान्छेले अब जिन्दगीमा अब हरेक दिनमा गर्ने काम, कार्य, आफ्नो चाहिँ जो चिज, जब, बिजनेस हामी जे जे गर्छौँ त्यसलाई Career and Entrepreneurship भन्छ. So here is one quotation from Bill Gates. As we look ahead into the next century, leaders will be those who empower others. यदि हामीले अब अर्को सेन्सरलाई हेर्ने भने लिडर्स त्यो मान्छे हुनेछ जसले अरूलाई इम्पावर गर्नेछ भनेको अब चाहिँ अरूलाई इम्पावर नगरिकन अरूलाई एजुकेटेड नबनाइकन मान्छे अबको दिनमा लिडर बन्न सक्दैन योभन्दा पहिला मान्छेले अब असीमित पैसा कमाएर अनलिमिटेड धन सम्पत्ति जोडेर एकुमुलेसन गरेर मान्छे लिडर बन्थ्यो होला अब त्यो अवस्था छैन अब नेक्स्ट अब कमिङ सेन्चुरीमा चाहिँ टु बी अ लिडर one should empower others, one should educate others, one should either क्यान्डल एउटा मोमबत्ती बलेर बनेर के त मान्छेले समाजमा चाहिँ एउटा ज्ञानको भ्युज गर्नुपर्छ त्यो मान्छे मात्रै अबको सेन्चुरी अबको शताब्दीमा लिडर बन्न सक्छ अब अनपढ मान्छे नपढ्ने मान्छे नजान्ने मान्छे ज्ञान नभएको मान्छे टेक्नोलोजी नजान्ने मान्छे टेक्नोलोजीसँग चाहिँ फ्रेन्डली नभएको मान्छे अबको दिनमा जतिसुकै धन सम्पत्ति भए तापनि पावर भए तापनि दे क्यान बी लिडर अकर्डिङ टु बिल गेट्स. Okay, so we have a text here by the about Mahavir Kun, a visionary social entrepreneur. Mahavir Kun को नाम नसुन्ने सायद कुनै पनि जान्नहरु क्लासमा असफल लाग्दैन. Mahavir Kun, one of the greatest entrepreneurs from Nepal, एकदमै visionary social entrepreneurs जसले एउटा नेपालको विकट ठाउँमा जन्मेर हैन त्यसपछि स्कलरशिपमा अमेरिकामा गएर पढेर आएर नेपालमा अहिले सेवा गरिरहेछ. Still he is working hard for the betterment of the people, for the welfare of the people, by establishing National Invention Center. राष्ट्रिय आविष्कार केन्द्रको नाम सुनेको छ that has been established in Pokhara and which has been giving or teaching lots of skills to the youth. युवाहरूलाई धेरै धेरै सिपहरू सिकाइरहेको छ. It is trying to make them independent, मलाई independent हुन सिकाइरहेको छ. अहिले नेपालको मेन समस्या भनेको the main problem of Nepal is the problem of brain drain. यहाँ धेरै क्वालिफाइड एजुकेटेड पिपलहरू बाहिर जाने बाहिरै गएर बस्ने त्यो समस्या भइरहेको अवस्थामा महावीर कुनले जो अमेरिकामा गएर पढेर ऊ त्यहीँ बसेर उसले राम्रो जब राम्रो इन्कम गर्न सक्थ्यो. He could earn a lot of money by living in America because he was good as a student. उसले राम्रो स्कोर ल्याएर ग्रेजुएसन गरेको अमेरिका. तथापि he came back to Nepal. महावीर कुनले बेला उसको इन्टरभ्यू हेर्छु बेला आफूले आफूलाई पागल हुन्छ कि एक खालको छ क्रेजी आइडिया छ क्रेजी विचार क्रेजी सोच छ त्यो क्रेजी नेचरले गर्दाखेरि नि he came back to Nepal. यहाँ आएर कुनै जागिर खाएन कुनै पनि व्यापार व्यवसाय पैसा कमाउने काम गरेन. He just did service of the mankind. मान्छेको सेवा गरे स्कुलमा पढाए निशुल्क पढाए हैन उसले गाउँलाई चाहिँ इन्टरनेट गाउँलाई इन्टरनेटको उसले चाहिँ नेटवर्कले जोडे त्यही भएर he became so popular. That's why he got the second biggest prize of the world's Magsaysay award. जुन म्यागसेसे अवार्डलाई चाहिँ विश्वकै सेकेन्ड बिगेस्ट प्राइज भन्छ तर नोबल प्राइज भन्दा पछाडिको प्राइज म्यागसेसे अवार्ड भन्छ. He was awarded Magsaysay award जुन पुरस्कार दिएको थियो र त्यही महावीर कुनसँग गरेको एउटा इन्टरभ्यू चाहिँ यहाँ त्यो सर्वमा पढेर तिमीलाई सुनाउँछु र तिमीले मैले गरेको हाइलाइट गरेको चाहिँ लाइनहरूलाई यु अल्सो आर एक्सपेक्टेड टु हाइलाइट पनि गर्ने त्यसको आन्सरहरू पनि मैले त्यहाँ चाहिँ क्वेसन सेटमा भनिदिन्छु. Okay, so before we read the interview, name any 4 renowned social workers of Nepal and mention their contributions to the country. नेपालका सोशल वर्करहरू अब यो थुप्रै सोशल वर्करहरू जस्तो अनुराधा कोइराला भयो हैन सोशल वर्कर त्यसपछि दयादेवी सिंह सरकार भयो हैन त्यसपछि तुलसी मिया श्रेष्ठ लगायत थुप्रै सोशल वर्कर छन् जसले चाहिँ नेपालमा चाहिँ कसैले महिलाहरूको क्षेत्रमा कसैले अब चाहिँ रोजगारीको क्षेत्रमा कसैले अब चाहिँ मेडिकल क्षेत्रमा चाहिँ विभिन्न कन्ट्रिब्युसन दिएका छन्. त्यो बारेमा हामी धेरै टाइम वेस्ट नगरौँ. लेट मी मुभ टु द टपिक. सो महावीर कुनको बारेमा मैले अघि नै बताइसकेँ. I'm not going to read this paragraph. Let me read now. Read the following interview with Mr. Kun. So the first question asked by journalist to Mr. Kun is, you got a scholarship to study in the USA. After your education, why did you come back to Nepal? And what plans you had when you made for Nepal? तपाईँ अमेरिका गएर पढ्नु भएको मान्छे किन नेपाल फर्किनु भयो? धेरै यस्ता मान्छे अमेरिका गएको मान्छे कलाकारहरू नेताहरू त कुनै वर्षमा त्यसैबाट हुन्छन् फर्किँदैनन् होइन यहाँ भएका आफन्त पनि बोकेर लान्छन्. तपाईँ यत्रो ट्यालेन्टेड मान्छे पढेलेखेको मान्छे you could get find better job there. Why you came back to Nepal? तपाईँ किन नेपाल आउनुभयो? The question was asked to Mahavir Kun. Mahavir Kun says that I could have lived in the US if I had wanted to do so. I was a good student at the university and my professors liked me very much. It would not have been difficult for me to find a job there. However, I had found that
Life in the US was not easy either, as many people think. हो मैले युएसमा बसेको भए जागिर पाउन सक्थेँ, मलाई प्रोफेसरहरूले मन पराउँथे होइन, मलाई जागिर पाउन कुनै गाह्रो थिएन, पैसा कमाउँ। तर जति पनि मान्छे सोच्छ बाहिर गयो भने एकदम लाइफ इजी हुन्छ। द लाइफ abroad is not as easy as people suppose. People in developed countries like the US also have to work hard in order to make money for comfortable living, for raising their family, and for maintaining their lifestyles. So हरेक country चाहे त्यो डेभलप होस् अथवा पोर होस्, त्यहाँका मान्छेहरूले पनि आफ्नो जीवन धान्नको लागि, परिवार धान्नको लागि everybody has to work hard. It doesn't mean that if you go to America, you will have a very luxurious life, you will have heavenly life, एकदम स्वर्गीय जिन्दगी हुन्छ, एकदम आनन्द हुन्छ, कम्फर्टेबल हुन्छ, सुख शान्ति पाइन्छ भन्ने होइन। Wherever you go, you have to work hard, whether you are American or whether you are Nepali. So this kind of way, Nepal फर्किएको खोजेको। Therefore, I decided to come to Nepal to visit my family and friends as soon as I graduated from the university. However, I did not have any plan and idea as what I could do in Nepal. So when I came to Nepal, actually I did not come to Nepal with any plan. कुनै plan बोकेर कुनै objective बोकेर म हिँडेको मान्छे होइन। त्यस्तो कुनै plan लिएर आएको होइन। Just I also did not have money to do things. मसँग त्यस्तो कुनै काम गर्न कुनै मसँग पैसा पनि थिएन होइन। Just I came back, मलाई आफै देशमा फर्किँदै म फर्केँ। The only thing I had decided before I came to Nepal was not to apply for any job for living. मैले के सोचेँ भन्दा नेपाल आएपछि म कुनै पनि जब गर्नेवाला छैन, म फ्री भएर स्वतन्त्र भएर म जिउने छु। I did not start any business either. मैले कुनै बिजनेस पनि गरिनँ because I did not have money and idea. मसँग न त पैसा थियो न आइडिया थियो। Therefore, I decided to stay in my home village, Nangi of Nangi district. मेरो जुन गाउँ नाङ्गी जिल्लाको म त्यही बस्ने निर्णय गरेँ and to help villagers start a high school as a volunteer teacher, एउटा volunteer teacher भएर, स्वयंसेवी teacher भएर, without getting paid, I decided to work there. That was the beginning of my lifelong journey in Nepal. त्यहीबाट मेरो यो जिन्दगी सुरु भयो। यहाँ एउटा क्वेसन छ नम्बर 1 मा, how did Mahavir Kun begin his lifelong journey in Nepal after coming back to Nepal from the US? कम्प्रिहेन्सन नम्बर 1, युएसबाट नेपाल फर्किसके पछाडि महावीर कुनले आफ्नो चाहिँ जिन्दगी सुरुवात कसरी गर्यो भन्दाखेरि यसरी सुरु गरे। गाउँमा गएर बस्यो, एज अ भोलन्टियर he worked in school as a volunteer teacher, and from there his lifelong journey started. The second question asked to him, but those who go abroad for their higher education rarely return after their education. What made you think to come back and do something for the country? धेरै मान्छेहरू विदेश जान्छन् तर अरू विदेशमा गएर पढेपछि they don't come back to country, आफ्नो देश फर्कँदैन। के कुराले तपाईलाई चाहिँ आफ्नो देशको बारेमा सोच्न होइन अथवा आफ्नो देश फर्किनु तपाईलाई बाध्य बनायो? What was the situation that made you, that compelled you to come back to Nepal? And what is this now? Let's see. Yes, many people rarely return after they get their education in the US and in other developed countries. Yeah, I know that many people don't return to their country after graduation or after getting education in abroad, whether maybe US or Canada, maybe Australia. It is their choice. People have interest. The main reason they do not return is that they know there are almost no job opportunities in Nepal to make money for a living. Why they don't return is that the reason is that they can't get job opportunities here. Therefore, they decide to stay abroad and find job. However, I wanted not to work for people or for a company in the US or in Nepal to have so-called better living. तर मलाई चाहिँ वास्तवमा चाहे त्यो अमेरिका होस् नेपाल होस्, मलाई कुनै कम्पनीमा काम गर्न इन्ट्रेस्ट थिएन, मलाई जागिर खान इन्ट्रेस्ट थिएन। त्यही भएर म नेपाल आएँ। वहाँ बसेर पनि मलाई काम गर्न मन थिएन, यहाँ बसेर म कसैको अन्डरमा बसेर जागिर खान मलाई मन थिएन अथवा कुनै व्यापार व्यवसाय गर्न मन थिएन। विशुद्ध सेवा भाव लिएर आई केम ब्याक हियर। यहाँ क्वेसन छ, why didn't you want to work for other companies in the US or in Nepal? किन अरू कम्पनीमा किन काम गर्न चाहदैन? किन चाहिँ अरू चाहिँ मान्छेसँग काम गर्न चाहनुहुन्न? किन भन्दाखेरि to enjoy in my life, I wanted to work independently and do something on my own for the benefits of human beings. यो भनेको एउटा चाहिँ creative मान्छेको नेचर हो। Those people who are creative, they want to work independently. They want to create something else. So actually, Mahavir Kun was a really creative person, innovative person. So that's why he did not want to enjoy or he didn't want to live boring life working under the company, something like that. So he wanted to live independently and do something for the wealth of the human beings. Therefore, I made my decision to come to Nepal and stay in mountain villages. त्यही भएर म फेरि नेपाल फर्केको हैन। म इन्डिपेन्डेन्ट भएर यहाँ काम गर्नको लागि म चाहिँ एकदमै आफ्नो हिसाबले काम गर्नको लागि मान्छेको सेवा गर्न म नेपाल फर्केको छु। I could not have done what I have been able to do in Nepal if I had decided to find a job either in the US or Nepal. यदि मैले नेपालमा आएर कुनै जागिर खाएको भए अथवा युएसमै जागिर खाएको भए मेरो मनमा जे छ इच्छा चाहना जे छ त्यो मैले गर्न पाउने थिएन।
After I started living in the mountain village and working with the communities, I found that life in the mountain villages was more comfortable for me because I was free to do anything I wanted to try. Therefore, I decided to live in Nepal all my life, and I'm very glad that I decided to come and stay in Nepal rather than staying in the US. जब म मेरो गाउँमा गएर बसेँ, जब मेरा समुदायका मान्छेसँग गएर बसेँ, मैले के त आफूलाई एकदमै कम्फर्टेबल पाएँ, मलाई एकदम आनन्द फिल भयो, मलाई फ्री फिल भयो, होइन? त्यही भएर मैले के त नेपालमा आएर बस्नु गरेको र यो जुन निर्णय मैले गरेँ, I'm happy with my decision भनेर मैले बजेँ। So what motivated you to involve in innovation? तपाईँ आजकल रिसेन्टली इनोभेसनमा चाहिँ इन्भल्भ हुनुहुन्छ, तपाईँले चाहिँ नाङ्गी भिलेजलाई चाहिँ वायरलेस नेटवर्कले चाहिँ इन्टरनेट सेवाले तपाईँले कनेक्ट गर्नुभयो होइन? What motivated you to involve in innovation? यहाँ क्वेसन पनि छ, why did he involve in the innovation? नम्बर सीमा क्वेसन छ, why did he involve in innovation? इनोभेसन आविष्कारका कुरामा तपाईँ किन इन्भल्भ भयो अथवा के कुराले तपाईँलाई चाहिँ मोटिभेट गरेको भन्दाखेरि the necessity to gain something in life makes people innovators. So how people become innovators? Because of necessity to gain something else. When the people have necessity or desire to do something else, that makes the people innovative. जब मान्छेलाई कुनै काम गर्न डिजायर हुन्छ, इन्ट्रेस्ट हुन्छ, त्यसले मान्छेलाई इनोभेटिभ हुन्छ. It was after I started living in the mountain villages. जब म गाउँमा बस्न थालेँ, मलाई त्यस्तो फिल भयो. I found many problems in the communication, and my mind started to think about finding solution for those problems. I saw the problems, and when I found the problems, I thought of finding solution for that. And because of the problem that I faced, motivated me to involve in innovation. त्यही समस्याले मलाई चाहिँ इनोभेसन गर्न मोटिभेसन गरे. अहिले आविष्कार केन्द्रको रूपमा अहिले पोखरामा जुन इस्टाब्लिस छ, यसले थुप्रै अहिले चाहिँ कुराहरूबाट अहिले मास्क बनाइरहेको छ, टिभी बनाइरहेको छ, होइन? अब चाहिँ बेडहरू बनाइरहेको छ, यसले चाहिँ भेन्टिलेटरहरू बनाइरहेको छ. अहिले भनेको समयले मागे, नेसेसिटीले, जे समयले माग्छ, होइन, जे नेसेसिटी छ त्यही अनुसार चल्नको लागि चाहिँ त्यही कुराले चाहिँ उनीहरूले त यो कुरा इनोभेसनमा चाहिँ प्रेरित गर्यो भन्छ. As a result, I started doing lots of brainstorming by myself and with the communities to find ways to start and run viable projects for community development. I thought a lot about running a project. मैले project develop run गर्ने, होइन, यो community development लागि मैले project चलाउने, थुप्रै कुरा मैले सोचेँ, brainstorm गरेँ. My experience tells that you should be innovative, especially when you want to find solution for a problem. कुनै पनि प्रब्लमको सल्युसन पत्ता लगाउनु पर्यो भने हामी के हुन्छ, इनोभेटिभ हुनुपर्छ. Without innovation, without creativity, no solution can be derived from the problem. For example, I had to be innovative to start income generating projects such as paper making. अब नेपालको मेन समस्या भनेको अनइम्प्लोइमेन्ट हो. कसरी मान्छेलाई चाहिँ इन्कम जेनेरेटिङ एक्टिभिटिजमा चाहिँ पार्टिसिपेट गराउने, त्यसको लागि I had to engage in paper making मैले चाहिँ जान्नु पर्यो, jam making, cheese making, etc. Which nobody in that area had tried before. जुन कुरा चाहिँ मेरो जुन गाउँमा चाहिँ कसैले पनि पहिला ट्राई गरेको थिएन, मैले त्यो कुरा चाहिँ सिकाउनु पर्थ्यो होइन. I also had to be innovative to start wireless networking project to bring the internet because I did not have ideas and money. मैले जुन वायरलेस नेटवर्क जुन मैले टेक्नोलोजीको जुन विकास गर्नु पर्यो, प्रोजेक्ट ल्याउनु पर्यो, त्यसको लागि पनि I had to be innovative. मसँग पैसा पनि थिएन, होइन, आइडिया पनि थिएन. The same thing is happening with National Innovation Center. जुन नेसनल इनोभेसन सेन्टर अहिले राष्ट्रिय आविष्कार केन्द्र जुन अझै पनि यो चाहिँ एकदम अहिले पपुलर पनि छ, इस्टाब्लिस भइसकेको छ. That was started without any idea and money. बिना पैसा, बिना विचार मैले यो सुरु गरेको. To make it short, I can tell that it is the necessity of the communities to start different development projects, and that it is the necessity of to retain the most talented and innovative young people in Nepal for economic development that motivated me to be involved in innovation. र इनोभेसनमा म किन इन्भल्भ भयो भन्दाखेरि यही हो, यो देशको आवश्यकता. देशमा थुप्रै अब देशलाई चाहिँ अहिले थुप्रै ट्यालेन्टेड के त इनोभेटिभ यङ पिपलको आवश्यकता छ. एकदम ट्यालेन्टेड खालको यङ पिपल देशलाई आवश्यक छ. देशको विकासको लागि, देशको समृद्धिको लागि such people are necessary. Talented and innovative young people in Nepal for economic and development that त्यो कुराले त्यही नेसेसिटीले चाहिँ मलाई त यो काममा चाहिँ मलाई इन्भल्भ हुन मोटिभेट गर्यो. Next, when did you start doing such an entrepreneurship and what have you done up to now? तपाईले यस्तो चाहिँ एन्टरप्रेन्योरशिप जुन बिजनेसको उद्यमशीलता यस्तो काम तपाईले कहाँ सुरु गर्नुभयो र अहिले तपाईले के गर्नुभयो, अहिलेसम्म के गर्नुभयो, what have you done up to now? यो भन्छ I started it from my village Nangi of Magdi district. Magdi जिल्लाको नाङ्गी मेरो गाउँबाट मैले सुरु गरेँ. It took a few years before for me to learn about the situation of other mountain communities and to get acquainted with them. मलाई केही समय पक्कै पनि लाग्यो होइन, त्यहाँका गाउँका चाहिँ बस्तीको बारेमा अध्ययन गर्न, त्यहाँका समाजको बारेमा अध्ययन गर्न, परिचित हुन. It took me some time. I started to work as a volunteer in my school. मैले volunteer गरेर काम गरेँ, and I really did not know how long I could stay
म कति लामो समय मैले म त्यहाँ बस्नुपर्छ स्कुलमा पढाउनु पर्छ मलाई थाहा थिएन in the village. Step by step, I got involved in the field of education to help improve the quality of education in rural schools by helping to build schools and reducing computers and internet. बिस्तारै के फिल भयो त्यहाँ स्कुलमा चाहिँ अब चाहिँ क्वालिटी एजुकेसन नभएको त्यसपछि अब चाहिँ त्यहाँ स्कुलहरू बिल्डिङ बनाउनु पर्ने अवस्था भएको कम्प्युटर नभएको मलाई फिल भयो मैले त्यसैमा त्यस्तो काम थालेँ आई स्टार्टेड वर्किङ इन द फिल्ड अफ कम्प्युटर in the field of internet. I helped to set up community clinics in the villages where there were no health posts. जहाँ health post थियो त्यहाँ मैले community clinic स्थापना गर्न हेल्प गरेँ in order to help people to get basic health services. Later, I connected the clinics to hospital in Pokhara and Kathmandu. पोखरा र काठमाडौँ ठुलो हस्पिटलसँग मैले चाहिँ इन्टरनेट मार्फत चाहिँ ती क्लिनिकहरूलाई कनेक्सन गरेँ ताकि गाउँका मान्छेले पनि काठमाडौँ पोखराका ठुल्ठुला हस्पिटलका डक्टरको सेवा सुविधा पाए through the internet for telemedicine. I worked with the community leaders to start as many income generation programs as possible to help people to make some money and create job opportunities. मैले थुप्रै इन्कम जेनेरेटिङ कामहरू पनि गरेँ यहाँ क्वेसन छ what are income generating programs that he helped to start? मैले के कस्ता इन्कम जेनेरेटिङ प्रोग्रामहरू गरेँ नम्बर 2 मा यसको आन्सर चाहिँ some of the income generating programs that I helped to start are yak farming, camping ground for trekkers like camping ground, yakko farming गर्ने, cheese making, jam making, paper making, beekeeping, and mauri palan, vegetable farming, handicrafts making, again handicraft बनाउने, fish farming. Lots of these were activities चाहिँ मैले फोकस गरेँ यी कुराहरू किसानलाई सिकाएँ लोकल पिपललाई सिकाएँ जसले गर्दा लोकल पिपल were able to generate income. I started community-based wireless network program to bring computers and internet in the remote mountain villages. यो दुर्गम ठाउँमा अब चाहिँ तार लगेर तार जोडेर पोल गाडी तार लगेर त्यस खालको चाहिँ इन्टरनेट जोड्न सम्भव थिएन त्यस कारणले वायरलेस नेटवर्किङ प्रोग्रामलाई उनले इन्ट्रोड्युस गराए त्यो एउटा गाउँ दुर्गम गाउँ पहाड हिमालको गाउँमा पनि बेसिकता वायरलेस टेक्नोलोजीबाट डेभलप गरेर सारा गाउँलाई उनले चाहिँ इन्टरनेट मार्फत सबैलाई जोडे I helped to start community owns and manage ecotourism programs by starting 5G and travel trekking trials with lodges and other facilities for the trekkers. मैले 5 दिने 12 दिने यो चाहिँ अब इकोटुरिज्मसँग सम्बन्धित विभिन्न चाहिँ ट्रेकिङ ट्रायल्सहरू बनाए जसले गर्दा चाहिँ ट्रेकर्सहरूलाई फ्यासिलिटी भयो बस्ने सुविधा भयो those projects are running well अहिले पनि प्रोजेक्ट चलिरहेको छ now I'm working for the establishment of राष्ट्रिय आविष्कार केन्द्र or national innovation center अहिले म चाहिँ मेरो फोकस अहिले यसमा छ which has kept me very busy because many young people with innovative and creative ideas come to the center to present their ideas and to do research and development. अहिले थुप्रै मान्छेहरू थुप्रै युवाहरू अहिले मेरो रिसर्च सेन्टरमा आउँछन् इनोभेसन सेन्टरमा आउँछन् यहाँ चाहिँ त्यस कारण म एकदम व्यस्त छु अहिले बिजी छु वर्किङ विथ देम हेज बिकम माई एभ्रीडे रुटिन नाउ हरेक दिन मेरो अब मेरो रुटिनमा त्यही भएको छ now I'm traveling all over Nepal to give information about the innovation center we have started and to encourage young people to be innovative. र अहिले म पुरा नेपाल घुमिरहेको छु ताकि युवाहरू यो इनोभेसनमा आउँ मेरो विचार के भन्दा विदाउट इनोभेसन नो कन्ट्री क्यान गेट डेभलप कुनै पनि देशको त इनोभेसन बिना विकास हुन सक्दैन त्यसकारण यसको लागि म त्यता पुरा देश चाहिँ घुमिरहेको छु अझै when was National Innovation Center established and what is its main goal? यो नेशनल इनोभेसन सेन्टर कहिले स्थापना भएको मेन गोल के हो National Innovation Center NIC is non-profit making organization. यो चाहिँ यो नाफाका लागि बनाएको संस्था होइन यो non-profit organization हो established on 9 December 2012 and it started fundraising campaign and some research works from 2016. The center was built at the premises of Research Center for Applied Science and Technology, Freewriting University, Kirtipur, Kathmandu, and was formally inaugurated on 18 October 2019. यो सुरुमा चाहिँ Freewriting University को कम्पाउन्ड भित्रै स्थापना भएको थियो चाहिँ 2016 मा तर फर्मल्ली इनागुरेसन चाहिँ कहिले हो 18 October 2019 2 वर्ष अगाडि The main goal of the National Innovation Center is to retain talent. यसको मेन गोल भनेको talented, innovative and creative young people and use the talents for the economic development of Nepal. नेपालमा भएका जुन इनोभेटिभ ट्यालेन्टेड क्रिएटिभ यङ पिपललाई चाहिँ उनीहरूलाई ग्राब गर्ने उनीहरूलाई अपर्च्युनिटी दिने उनीहरूलाई नयाँ कुरा बनाउन प्रोत्साहन गर्ने एन्करेज गर्ने र समग्रमा द्याट विल हेल्प द डेभलपमेन्ट अफ द कन्ट्री कन्ट्रिब्युट डेभलपमेन्ट स्पेसली थ्रु रिसर्च एन्ड इनोभेसन I thought about starting the center because after working for 25 years in the villages मैले गाउँमा 25 वर्ष काम गरेपछि I realized the most important step a country needs to take in order to become economically prosperous is to keep the talented and innovative human capitals in the country and help them become entrepreneurs. र मैले के बुझेँ भन्दाखेरि देश विकासलाई सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ ह्युमन रिसोर्सेस इनोभेटिभ ह्युमन रिसोर्सेस चाहिँ त्यो इनोभेटिभ ह्युमन रिसोर्स हामी देशभित्र राख्नुपर्ने जो बाहिर भइरहेको छ उनीहरूलाई इनोभेटिभ बनाउनु सक्यो र देशभित्र राख्नु सक्यो भने
we can develop the country भनेर मैले बुझेँ. All the developed countries have always taken that step, which Nepal must take it if we want to become prosperous. If we want to become prosperous, if we want to be wealthy, Nepal government should also adopt such type of techniques, isn't it? Or Nepal government should focus on making the youth innovative, so that they can use their skills for the development of the nation, for the prosperity of the nations. That is why I decided to establish Innovation Center. Also, the ultimate goal of NIC is to help reduce the trade deficit of Nepal. Nepalको जुन trade deficit, नेपालको जुन व्यापार छ, नेपालको व्यापार के छ भन्दाखेरि हामी धेरै सामान इम्पोर्ट गर्छौँ, थोरै सामान एक्सपोर्ट गर्छौँ. हाम्रो आयात हामीले विदेशबाट किन्ने सामान चाहिँ नेपालमा बेच्ने सामानभन्दा कयौँ गुणाको त बढी छ. धेरै सामान किनेपछि के हुन्छ, हाम्रो चाहिँ ट्रेड डेफिसिट घाटा हुन्छ हामीलाई. त्यो ट्रेड डेफिसिटलाई घटाउने मेरो चाहिँ उद्देश्य हो, helping innovative people to create and develop products that are being imported from abroad. It is very necessary because we are importing more than 92% goods and exporting less than 8%. हामी 92% भन्दा बढी सामान इम्पोर्ट गर्छौँ, less than 8% सामान हामी एक्सपोर्ट गर्छौँ. यसले गर्दा नेपालको ट्रेड एकदमै धेरै डेफिसिट लसमा छ. And whose support are you getting to enhance your campaign? यो चाहिँ क्वेसन नम्बर यहाँ E छ. Whose support is Qin getting to proceed with this campaign? कसो सपोर्टले पाएको छ यसको लागि? I did not seek funding from the government. मैले सरकारबाट कुनै पनि पैसा मागिन and donorsबाट पनि मागेन to start my project. For doing all the works that I had done so far, the main support has been coming from people and communities. मलाई पाएको सहयोग भनेकै पिपलबाट हो र कम्युनिटीबाट हो. It is because people have found that the projects that I have started are very beneficial for the communities. र पिपलले के कुरा थाहा पायो भन्दाखेरि जुन प्रोजेक्ट मैले सुरु गरेँ यो प्रोजेक्ट एकदमै युजफुल छ, इनोभेटिभ छ, युजफुल छ, त्यसकारणले यो प्रोजेक्ट आवश्यक पर्छ भनेर पिपलले मलाई सपोर्ट गरे. फर एक्जाम्पल, most of the money for the wireless networking project came from communities because they found that internet is very useful for them. मैले त्यो wireless networking project सञ्चालन गर्दाखेरि मलाई चाहिँ पिपलले नै सहयोग गर्यो. So for eco-tracking and income generating programs, the money is coming from communities. So even for the establishment of NIC, almost all of the support is coming from Nepalese people. Therefore, I can tell that my campaign is funded and managed by people for the benefit of people. त्यही भएर मेरो क्याम्पेन चाहिँ यो सञ्चालन पनि पिपलले गरेको र फन्डेड पनि त्यो पिपलले गरेको. त्यही भएर भन्छौँ नि है. How have the developed countries abused the number of क्वेसन? Nobody should forget that the fact that innovation is the engine to drive the economic development. हरेक देशको विकासलाई के चाहिन्छ? Innovation चाहिन्छ. Without innovation, no country can be developed. Without giving topmost priority for research and innovation, and without investing huge amounts of money for nurturing its innovative citizen, no country in the world has become economically prosperous. The developed countries like US, UK, Germany, Japan, Israel, these all have become prosperous just because they have given research, they have given emphasis on the research and innovation. They have given these things the topmost priority for the economic development, and they are investing huge amount of money for that. That's why these countries are prosperous. That's why these countries are more developed. The question is, how have the developed countries become prosperous? Developed countries have become prosperous because of their emphasis on the research and innovation. Innovation and research ma focus गरेका कारणले नै developed countries develop भएका छन्. However, Nepal so far is not investing any money or too little money for research and innovation. Besides, we do not have culture of innovation that encourages young people to be innovative and creative. Keeping these facts in mind, Innovation Center was established. नेपाल गभर्मेन्टले चाहिँ वास्तवमा इनोभेसनमा लगानी नै गर्दैन. यहाँ पैसै छैन, विज्ञान यहाँ चाहिँ साइन्सको मिनिस्ट्री नै थिएन वास्तवमा भन्यो भने है. त्यो रिसर्चको लागि फोकस छैन, लगानी छैन. सबैको लागि नभएको कारणले चाहिँ यो सबै कुरा सोचेर मैले चाहिँ इनोभेसन सेन्टर सुरु गरेको भन्छ. The Innovation Center is providing a well-equipped platform in its capacity and full support system to the innovators, to research and development. Our innovators are trying to develop different types of products or services that can be commercialized in the market. That way they would ultimately become entrepreneurs and help for the economic development of Nepal. So what do you want to suggest to youths who are going abroad and living there forgetting their country? जो मान्छे नेपाल छोडेर बाहिर गएर चाहिँ देश बिर्सिरहेको बेला तपाईँ के भन्नुहुन्छ भनेर सुन्दाखेरि उनीले भन्छ, यसको आन्सर चाहिँ यहाँ क्वेसन भन्छ, how can we keep the most talented and innovative people in Nepal? Innovative people लाई नेपालमा हामीले कसरी राख्न सकिन्छ? किन युवाहरू बाहिर गइरहेको छ? Why they are going abroad? How can we keep them within the country? यसको आन्सर यहाँ आउँछ. Going abroad in search for better education and job opportunities is something we can't stop
or should not stop unless and until we create opportunities, good opportunities and environments for the talented youths to stay and work in Nepal. हामीले बाहिर किन गइरहेको हुन्छ बिकज here is no job opportunity. हामीले जब अपर्च्युनिटी क्रिएट नगरेसम्म अथवा इन्भाइरोमेन्ट नबनाएसम्म हामीले बाहिर जाने युवाहरूलाई रोक्न पनि हुन्न र रोक्न पनि सक्दैनौँ हामी. Besides, it is human nature to explore for new opportunities in foreign soils. तर कुरा मान्छे अब विदेशमा गएर नयाँ नयाँ कुरा सिक्नको लागि नयाँ कुरा एक्सप्लोर गर्न पनि जान्छ. It is not entirely their fault to go. न गल्तीकै होइन, बाहिर जाने गल्ती होइन. It is our responsibility to create sound environments and support system to keep the most talented and innovative people and use them for economic development of Nepal. र हाम्रो दायित्व के भन्दा हामीले यी ट्यालेन्टेड मान्छेलाई नेपालमा बस्ने इन्भाइरोमेन्ट बनाउनुपर्छ ताकि तिनीहरूले गर्दा हाम्रो देशको चाहिँ आर्थिक अवस्था विकास होस्. So my suggestion and request to those youths who are going abroad is not to forget our motherland and help Nepal by bringing back innovative ideas. तपाईहरु जो बाहिर हुनुहुन्छ नेपाल आएर नेपाललाई सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस्, innovative ideas यहाँ लिएर आउनुहोस् that can help to clear the economy of our country and help Nepal become a prosperous nation. भनेर महावीर बोलेको चाहिँ. अब lastly, do you have to say anything about your plan and vision? तपाईं कुनै कुरा भन्न बाँकी छ कि? I would like to encourage young students to think about becoming innovators and entrepreneurs by coming up with innovative ideas and by being involved in research and innovations. I want to encourage young people like you to be innovative, to engage in the innovative activities, to be imaginative, creative, isn't it? So while they are still attending schools, they should not wait to become innovative. Innovative until they graduate from the schools or colleges. Also, I would like to tell that work of building innovation centers and nurturing our talented and innovative people is something we, the people of Nepal, can do by ourselves. I would like to request the federal governments, Sanghiya Sarkar, state government and local government Nepal to set aside a small percentage of their development budgets for setting up innovation centers in order to capture and live the innovative human ambitions for the economic development of Nepal. म चाहिँ के त यी सरकारहरूलाई चाहिँ कमसेकम केही बजेट चाहिँ इनोभेसनमा लगाउन खर्च गर्न म अनुरोध चाहन्छु हैन. त्यो फेडरल गभर्नमेन्टले, लोकल गभर्नमेन्ट, स्टेट गभर्नमेन्टले ताकि भोलिको दिनमा यिनीहरूले स्किल ह्युमन रिसोर्स प्रोडक्सन भएर देशको इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गरोस्. Thank you for your time and best of luck in the work you have begun. As always, it is my pleasure to encourage young minds and work again with the support from the innovative people, young people. We will certainly be able to make Nepal a prosperous nation. There is no doubt in it. So the lesson is over here. Okay, now we have a few minutes. We can do a few exercises. You have already got the answers of comprehension. Your comprehension exercise got the answer by second. Over here, we have got book. We have the book. Sorry, page number 123. Find the words from the text which mean the following. The first letter has been given. So the meanings are given here. You have to find the word which means these meanings. And the beginning letter of that word has been given. अब यो दिएको शब्दहरु यहाँ मिनिङ दिएको छ यसको वर्ड हामीले बनाउनु पर्यो. जस्तो अब मेकिङ यु फिल फिजिकली रिल्याक्स्ड, हैन, फिजिकली रिल्याक्स्ड फिल गराउने, मेकिङ यु फिल फिजिकली रिल्याक्स्ड, प्लेजेन्ट टु वेयर, सिट अन, कुनै पनि कुरा एकदम फिजिकली रिल्याक्स छ, लाउनलाई प्लेजेन्ट छ, बस्नलाई आरामदायी छ भने त्यसलाई हामी के भन्छौँ. अब यहाँ स्टार्टिङ दिएको छ, सी बाट दिएको छ, यसको आन्सर के हुन्छ, कम्फर्टेबल हुन्छ. COM यहाँको RTAB कम्फर्टेबल इज आन्सर कम्फर्टेबल. ओके, so all of you write in your book. मैले आफ्नो बुकमा पनि हेर्दै लेख्दा हुन्छ. Next one, having a degree from the university. युनिभर्सिटीबाट गरेको डिग्रीलाई हामी के भन्छौँ, जी बाट सुरु भएको चाहिँ आन्सर ग्रेजुएट. GRADUATE, graduate. Okay. Without being connected with or influenced by something or by each other. एक आपसमा चाहिँ कनेक्सन नहुनु अथवा प्रभावित नहुनु भनेको चाहिँ इन्डिपेन्डेन्टली भनेको छ. हामीले चाहिँ इन्डिपेन्डेन्ट घर नपरिकन इन्डिपेन्डेन्ट. नेक्स्ट, द इन्ट्रोडक्सन अफ न्यू थिङ्स. नयाँ कुरा इन्ट्रोड्युस गर्नु, आइडियाज, वेज अफ डुइङ समथिङ, नयाँ काम गर्नु, त्यसलाई हामी के भन्छौँ, आइबाट सुरु भएको चाहिँ इनोभेसन. Next, familiar with something, having read, seen or experienced. कुनै कुरा आफूसँग परिचित हुनु, फ्यामिलियर हुनु, यसले पढेको अथवा चाहिँ आफूले देखेको कुरा. एबाट सुरु भएको यसको चाहिँ आन्सर के हुन्छ, अक्वाइन्टेड हुन्छ. ACUAINT, अक्वाइन्टेड. Next, a person who makes money by starting or running businesses. जसले बिजनेस रन गरेर अथवा कुनै काम गरेर पैसा कमाउँछ है. Especially when this involves taking financial risk. रिस्क लिएर चाहिँ काम गर्ने त्यस्तो मान्छेलाई हामी के भन्छ, एन्टरप्रेन्योर भन्छ. ENTRE
entrepreneur. You are entrepreneur. An opportunity to our place for somebody to express their opinions. एउटा अपर्च्युनिटी यस्तो ठाउँ जहाँ मान्छेले आफ्नो ओपिनियन पब्लिकली व्यक्त गर्न सक्छ अर मेक प्रोग्रेस इन पर्टिकुलर एरिया अथवा जुन एरियामा मान्छेले एउटा प्रोग्रेस गर्न सक्छ एउटा ठाउँ क्षेत्र जसलाई पीबाट सुरु भयो एउटा प्लेटफर्म भन्छ प्लेटफर्म ओके नाउ लेट मी गो टु द नेक्स्ट वान And the last one, to use something especially for a practical purpose. कुनै पनि कुरा practical purpose को लागि use गर्नु हामी के भन्छ युबाट सुरु भएको यसको आन्सर के हुन्छ युटिलाइज हुन्छ UTILIZE utilize. Okay, this is over. Now let's go to B number. The plural form of bacterium is bacterium. Bacterium भन्ने जुन यो वर्ड छ यो सिंगुलर हो सो प्लुरल चाहिँ ब्याक्टेरिया हुन्छ भनेको यो एउटा irregular plural nouns are nouns that do not become plural by adding s यो जुन नाउन चाहिँ अब यस यसमा थपेको अथवा अन्य किसिमले अन्य तरिकाले प्लुरल भन्छ भने त्यसलाई irregular noun भन्छ है जस्तो हामीले अब प्ले के अरे बुकमा यस थप्यो भने बुक्स हुन्छ पेनमा यस थप्यो भने पेन यो प्लुरल भयो तर सबै नाउनमा यसरी यस थपेमा यो प्लुरल हुन्छ भन्ने हुँदैन जस्तो यहाँ दिएको छ है यसलाई मैले यतापट्टि सिंगुलर लेखेँ यतापट्टि प्लुरल लेखेँ अब काफ यो काफ भन्ने वर्ड सिंगुलर हो यसको प्लुरल चाहिँ के हुन्छ CALAS काफ भन्छ है त्यस्तै लाउस सिंगुलर हो यसको प्लुरल चाहिँ LIC लाइस हुन्छ त्यस्तै अक्स सिंगुलर हो यसको प्लुरल चाहिँ OXEN अक्सन हुन्छ त्यस्तै अब एनालिसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ ANALYSES एनालिसिस भयो त्यस्तै बेसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ BASES त्यस्तै क्राइसिस सिंगुलर भयो यसको प्लुरल चाहिँ CRISES त्यस्तो हुन्छ त्यस्तै गरेर अब चाहिँ फङ्गस FENGUS फङ्गसको प्लुरल फर्म चाहिँ FENGI फङ्गी हुन्छ त्यस्तै गरेर अब चाहिँ सिफको SSEAF सिफको SSEAES हुन्छ सिफ छ पर्सनको के हुन्छ यसको हुन्छ पिपुल हुन्छ त्यस्तै गुजको गिज करिकुलमको करिकुला हुन्छ करिकुला त्यस्तै क्याक्टसको क्याक्ची हुन्छ फर्मुलाको फर्मुला URMALA फर्मुला त्यस्तै अब चाहिँ एपेन्डिक्सको चाहिँ अब एपेन्डिक्सेस अनि हुन्छ अथवा एपेन्डाइसिस APENDICS यस्तो पनि हुने एपेन्डिक्सेस अर एपेन्डाइसिस यसमा चाहिँ यस्तो हुने भयो है त्यसपछि गएर कुन बाँकी बस्यो ओसिस OASIS यसको चाहिँ OASES अब यसको चाहिँ खासै त्यस्तो रुल्स भन्ने हुँदैन यसलाई हामीले चाहिँ यादै गर्नुपर्ने हुन्छ ओके यसलाई मैले अब रब आउट गरिदिएँ कम्प्रिहेन्सनको हामीले जुन क्वेसन आन्सर हामी अगाडि डिस्कस गरिसक्यौँ we have already finished this accordingly you have to do now critical thinking Poon says Poon means Mahavir Poon says we do not have a culture of innovation that encourages young people to be innovative and creative. Do you agree with him? Excellent. We do not have culture of innovation that encourages young people to be innovative. हामीसँग चाहिँ हामी नेपालीहरुमा चाहिँ एउटा चाहिँ इनोभेसनको कल्चर छैन जुन कुराले यङ पिपललाई चाहिँ इनोभेटिभ र क्रिएटिभ बन्न प्रेरित गर्छ यो कुरामा हामी सहमत छौँ पक्कै पनि सहमत छौँ
नेपालीले चाहिँ नसक्ने भएर एकदमै नेपालीसँग नलेजै नभएर अथवा त्यो क्षमतै नभएर चाहिँ नेपालको प्रोग्रेस नभएको होइन, नेपालको टेक्नोलोजीको विकास नभएको होइन. Nepalese are also capable. They are also talented, but they haven't got the proper environments. They haven't got the innovative environments, creative environments. They haven't got support from their family members, from the society, from the government. कुनै एउटा स्टुडेन्टले एउटा कुनै नयाँ कुरा बनाउँछु, रोबोट बनाउँछु अथवा कुनै नयाँ क्रिएसन गर्छु भने त्यो क्रिएसन गर्ने इन्भाइरोमेन्ट यहाँ छैन. एउटा इनोभेसनको लागि मान्छेलाई फ्रिडम चाहिन्छ, फाइनेन्सियल फ्रिडम, फ्यामिलियल फ्रिडम, हो कि सबैतिरबाट फ्रिडम चाहिन्छ. तर त्यो इन्भाइरोमेन्ट यहाँ छैन, किन हामीले त्यो इन्भाइरोमेन्ट दिने कल्चर हामीमा छैन. त्यस कारणले चाहिँ यङ पिपलहरू चाहिँ इनोभेटिभ हुनबाट, क्रिएटिभ हुनबाट दे आर डिस्करेज. ब्रेन ड्रेन हुनुको कारण त्यो पनि हो. वाइ पिपल, मेनी यङ पिपल आर गोइङ अब्रोड फर द पर्पज अफ जब अर स्टडिज? इट इज बिकज द अपर्च्युनिटिज आर नट हियर. इन्भाइरोमेन्ट इज नट, एटमोस्फियर अफ आवर कन्ट्री इज नट सुटेबल फर इनोभेसन बिकज देयर इज नो इन्करेजमेन्ट. कसैले यस्तो केही बनाउने प्रयास गर्यो भने मान्छेले बाउ लागेछ, पागल भएछ, उल्टै अब चाहिँ खतम बिग्रियो भनेर चाहिँ त्यो खालको माहौल चाहिँ यहाँ साइन्ससम्म रिसर्च गर्ने, खोज्ने, नयाँ नयाँ कुरा इनोभेट गर्ने, त्यो कुरामा हामी चाहिँ खासै वास्ता राख्छौँ. अस्ति भर्खरै हेटौँडामा चाहिँ एउटा प्रोफेसरले, फरेस्ट्री क्याम्पसको प्रोफेसरले चाहिँ कोरोनाको दबाई पत्ता लगायो भनेर चाहिँ उसले चाहिँ क्लेम गर्यो. धेरै मान्छेले चाहिँ उडाए, यस्तो संसारमा कोरोनाको दबाई पत्ता लगाउन नसके बेलामा यसले कसरी पत्ता लगायो होला. मेनी पिपल रेज द क्वेसन्स, होइन. अब धेरै कुराहरू अब त्यो टेस्ट भयो कि भएन, द्याट इज अनदर थिङ. कमसेकम कसैले कुनै कुरा क्लेम गर्छ भने, कसैले कुनै इनोभेटिभ नयाँ कुरा चाहिँ जेनेरेट गर्छ भने वी आर एक्सपेक्टेड टु इन्करेज देम to do further, to do something creative and innovative. यो कुरामा चाहिँ हामी सहमत छौँ. भयो. What qualities does an individual need to become an entrepreneur? एउटा एन्टरप्रेनर हुनलाई चाहिँ के क्वालिटी आवश्यक पर्छ? एन्टरप्रेनर भनेको को अगाडि गर्छु न. एन्टरप्रेनरको जो मान्छे जसले पैसा कमाउँछ, एउटा बिजनेस रन गरेर एकदमै अब रिस्क लिएर फाइनेन्सियली फ्री भएर. सो एन्टरप्रेनर हुनलाई के हो, मान्छेसँग चाहिँ एउटा नलेज हुनु, सबभन्दा पहिला नलेज हुनु पऱ्यो, स्किल हुनु पऱ्यो. आफूसँग सिकै छैन, ज्ञानै छैन भने ऊ अब कुन क्षेत्रमा चाहिँ एन्टरप्रेनरसिपमा चाहिँ लाग्ने, तब चाहिँ के को बिजनेस गरे, केमा चाहिँ उद्यमशीलता आर्जन गर्ने, हासिल गर्ने. सो हि सुड ह्याभ फर्स्ट नलेज, स्किल. त्यो नलेज स्किल हुनलाई चाहिँ उसले चाहिँ अब चाहिँ रिसर्चमा प्र्याक्टिस दिनु पऱ्यो, है. उसलाई के कुरामा इन्ट्रेस्ट छ त्यो हुनु पऱ्यो. अरू कुरा उसँग पैसा पनि आवश्यक पऱ्यो, फ्रिडम पनि चाहियो, है. एउटा चाहिँ एन्टरप्रेनरलाई फ्रिडम हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, नलेज. दिस थिङ्स आर रिक्वायर्ड फर बिङ एन्टरप्रेनर. अब राइटिङ एन्ड इन्फर्मल इमेल. अब हामीले सामान्यतः इमेल त पठाइरहेका छौँ, होइन. इमेल पठाउने गरिरहेका छौँ. अब इन्फर्मल इमेल कसरी लेख्ने? इन्फर्मल भनेको अब साथीभाइहरू, आफन्तहरूका लेख्ने इमेललाई इन्फर्मल इमेल हुन्छ. कुनै अफिसियल पर्पजको लागि लेख्ने इमेल चाहिँ फर्मल हो. यहाँ एउटा स्याम्पल हामीले पढ्यौँ. रिड द फलोइङ इमेल एन्ड राइट रिप्लाई टु इट. यो पढेर हामीले रिप्लाई दिनु पऱ्यो. दिस इमेल इज एड्रेस टु समिया. हाई समिया, सायद साथी होला, नामै तोकेको छ यहाँ. जस्ट अ क्विक इमेल टु से that sounds like a great idea. Just a quick email to say that sounds like a great idea. Saturday is better for me because I'm meeting my parents on Sunday. So if that's still good for you, why don't you come here? And then you can see the new flat and all the work we have done on the kitchen. You can see the new flat and all the work. You can see the new flat and all the work we have done on the kitchen since we moved in. We can eat at home and then go for a walk in the afternoon. It's going to be so good to catch up finally. I want to hear all about your news. नयाँ जब कस्तो छ म त्यो सुन्न चाहन्छु. Our address is 52. खासमा मैले साथीलाई बोलाएको हुन्छ कि अब चाहिँ, होइन. ल आऊ भनेर. Perodo Charles Road, but it is a bit difficult to find because the house numbers are really strange here. If you turn left at the post office and keep going past the big white house and Charles Road, there is a small side street behind it with the house 256. Don't ask me why the side street doesn't have a different name, but call me if you get lost and I will come and get you. कसरी अब त्यो आउने, अब मेरो घरसम्म कसरी आउने यहाँ सजेसन दिएको छ. साथीलाई उसले खासमा इन्भाइट गरेको छ, होइन. र जब कस्तो छ त्यो पनि सोधेको छ. Let me know if there is anything you do or don't like to eat. Really looking forward to seeing you. See you soon, Gregor. Gregorले सुमियालाई पठाएको इमेल. अब तिमी सुमिया भएको नाताले you have to send reply. जब हाई Gregor, अब चाहिँ आउँछु भने अब मेरो जब यस्तो छ भनेर भन्नु पर्यो. अब होइन प्रोसेस छैन, व्यस्त छ देखाउनु पर्यो. यो इमेल तिमीले लेखेर चाहिँ मलाई सबमिट गर्नु. ओके. नाउ नम्बर बी. नम्बर बीको चाहिँ प्रेस रिलिज भन्छ. प्रेस रिलिज भनेको प्रेस विज्ञप्ति. यो चाहिँ सामान्यतः यहाँ चाहिँ मिडियाहरूमा चाहिँ अब एउटा विज्ञप्ति निकाल्ने चलन छ. कुनै समस्या, कुनै अब वार्तालाप भयो अथवा चाहिँ कुनै समस्या समाधान भयो,
त्यस्तो अवस्थामा प्रेस कुनै कुरा नोटिस गर्नु पर्यो भने जेनरली प्रेस रिलिजहरू अर्गनाइजेसनहरूले सरकारले पनि प्रेस रिलिज गरिरहेको हुन्छ होइन. सो communique is an official statement or communication usually to the press or public. Press release is an example of communique. यो एउटा चाहिँ press release एउटा communique को चाहिँ example हो. Yesterday the given press release about a telephone conversation between Honorable Mr. Pradeep Kumar Gyawali and His Excellency Mr. Michael R. Pompeo. जो यो माइकल आर पोम्पियो र प्रदीप कुमार ग्यावाली बीच जुन कन्भर्सेसन भयो त्यो बारेमा चाहिँ प्रेस रिलिज निकाल्नु पर्यो. एउटा निकालेको प्रेस रिलिज यहाँ चाहिँ गभर्नमेन्टको चाहिँ एउटा फर्मल प्रेस रिलिज भयो. So त्यहाँ चाहिँ गभर्नमेन्टको स्ट्याम्प हुन्छ मिनिस्ट्री अफ फरेन अफेयर्स ब्याक अन नेपाल गभर्नमेन्ट अफ नेपाल प्रेस रिलिज लेखेको छ. Okay, what does this say? Minister for Foreign Affairs, Honorable Mr. Pradeep Kumar Gyawali, had a telephone conversation with His Excellency Mr. Michael R. Pompeo, the United States Secretary of State, this afternoon. आज चाहिँ मिस्टर प्रदीप कुमार ग्यावाली जुन हाम्रो चाहिँ फरेन अफेयर्स मिनिस्टर हुनुहुन्छ विदेश मन्त्री उहाँको चाहिँ अमेरिकाको सचिवसँग चाहिँ उहाँको कुराकानी भयो. His Excellency Mr. Michael R. Pompeo, the United States Secretary of State, this afternoon. During the conversation, the two sides shared experience in the fight against the COVID-19 pandemic. दुवैले चाहिँ COVID-19 pandemic कसरी चाहिँ फाइट आफ्नो अनुभव व्यक्त गर्यो. We also offered sympathies and condolences on the loss of human lives due to the pandemic. जुन pandemic कारणले मान्छे मर्नु परेको छ दुवैले अमेरिकामा मरिरहेको छ नेपालमा मरिरहेको छ दुवैले चाहिँ दुःख व्यक्त गर्छ. The Foreign Ministry and Secretary of State appreciated each other's governments for the protection and care provided to their nationals. दुवै गभर्नमेन्टहरूले प्रशंसा गर्छ उनीहरूले चाहिँ आफ्नो जनताप्रति उत्तरदायी भएको कारणले. The two sides discussed the importance of development partnership between the two countries, which has complemented Nepal's efforts for socio-economic development. Minister Gyawali appreciated the support provided by the U.S. government to Nepal's health sector, among others, through the projects related to COVID-19 pandemic. मिनिस्टर ग्यावालीले चाहिँ अमेरिकाको चाहिँ युएस गभर्नमेन्टलाई प्रशंसा गर्छ किन नेपाललाई धेरै कुरामा चाहिँ सहयोग गरेको कारणले नेपालको हेल्थ सेक्टरदेखि लिएर अन्य विभिन्न क्षेत्रमा इभन कोभिड-19को चाहिँ नियन्त्रणको लागि पनि अमेरिकाको सहयोगको लागि ग्यावालीले धन्यवाद दिनुपर्छ. सेक्रेटरी अफ स्टेट पोम्पियो assured Nepal of continued US cooperation. र जुन अमेरिकाको सेक्रेटरीले चाहिँ यो हामी जुन कोअपरेसन चाहिँ अझै पनि जारी रहन्छ भनेर चाहिँ एस्योर गर्छ. The two sides expressed confidence and cooperation will continue to grow in the post-COVID context with an enhanced level economic partnership. र दुवैले के सहमत गर्छ भन्दा चाहिँ यो कोभिड सकेपछि पनि हाम्रो चाहिँ एउटा इन्हान्स अर्को लेभलको चाहिँ इकोनोमिक एउटा आर्थिक पार्टनरसिप रहनेछ भनेर चाहिँ दुवैले कन्फिडेन्स विश्वास व्यक्त गर्छ. मिनिस्ट्री अफ फरेन अफेयर्स सिंहदरबार काठमाडौँ प्रणीतको जुन 2020 लेखा चाहिँ. अब यो प्रेस रिलिज इक्जाम्पल हो. अब यस्तै प्रेस रिलिज हामीले यहाँ चाहिँ अब बनाउनु पर्यो. त्यसमा के छ भने सपोज यु आर द सेक्रेटरी अफ नेसनल इनोभेसन सेन्टर एनआइसी. मानव तिमी एनआइसी जुन हामी पढिरहेको छौँ यो नेसनल इनोभेसन सेन्टर अथवा राष्ट्रिय आविष्कार केन्द्र महालेखको त्यो एनआइसीको मानव तिमी सेक्रेटरी हो नेपालको जुन अफिस छ. एन्ड an innovator from a foreign country had a talk with its chairperson. र एउटा कोही बाहिरको एउटा विदेशको पनि एउटा इनोभेटर र नेपालको जुन एनआइसीको जुन अथवा यो नेसनल इनोभेसन सेन्टरको चाहिँ चेयरपर्सन महावीर पुनसँग एउटा वार्ता भयो. There is a conversation between an innovator from a foreign country and the chairperson of NIC, महावीर पुन, about bilateral cooperation. कसरी चाहिँ अब चाहिँ एक आपसमा हेल्प गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ वार्तालाप भयो. अब राइटर प्रेस रिलिज स्टेटमेन्ट. अब तिमीले के गर्नु पर्यो प्रेस रिलिज स्टेटमेन्ट बनाउनु यसरी बनाउनु पर्यो. यसरी अब चाहिँ हाम्रो यो अफिसको चेयरपर्सन र फलाना व्यक्ति फलाना अब मानव नासाको अब चाहिँ इनोभेटर र नासाको इनोभेटरसँग चाहिँ वार्तालाप भयो एकदम वार्तालाप सघाउनु भयो. अब चाहिँ एक आपसमा चाहिँ अब चाहिँ टेक्नोलोजी एक्सन गर्ने कुरा नासाले चाहिँ सिकाउने कुराहरू गर्यो हेर्ने कुराहरू गर्यो होइन. हाम्रो तर्फबाट पनि अब चाहिँ महावीर पुनले विभिन्न कुरा राख्नुभयो होइन. यसरी त्यो कुरालाई मिलाएर एउटा प्रेस रिलिज मैले बनाएर मलाई दिनु. अब हामी ग्रामरमा जान्छौँ. यहाँ चाहिँ अब यो सजिलो ग्रामर छ. प्रेजेन्ट पर्फेक्ट एन्ड पास्ट सिम्पल. प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको बित्तिकै हामी के बुझ्छौँ सब्जेक्ट प्लस ह्याड एज प्लस अब्जेक्ट प्लस अब्जेक्ट. पास्ट सिम्पल भनेको वर्ब छु है. अब यहाँ कुन अब पास्ट सिम्पलमा छ प्रेजेन्ट पर्फेक्ट आई हेभ हाइलाइटेड. यो हरियो कलरको चाहिँ पास्ट सिम्पल भयो. त्यसपछि ब्लू कलरको चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो. अब यहाँ प्रेजेन्ट पर्फेक्ट टेन्स र पास्ट सिम्पलको प्रयोग कसरी भएको छ वी हेभ स्टडी द्याट फर्स्ट. आई थिङ्क आई हेभ ह्याड अ भेरी इन्ट्रेस्टिङ लाइफ. I am 73 now and I don't work anymore. I was in the army for 31 years, past away. I retired when I was 52, even past action law. I have been to so many countries that I can't remember all of them. थुप्रै कन्ट्रीमा घुमेको छु. यो पनि पास्ट नै हो तर यो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ पास्ट भने तापनि यसको मिनिङ चाहिँ पास्ट आउँछ
सेन्टेन्स चाहिँ प्रेजेन्ट पर्फेक्ट हुन्छ. I have been to Australia 6 or 7 times and to South Africa 3 times. I have also been to Russia, but I didn't like it at all. Much too cold for me. भनेपछि अस्ट्रेलिया पनि गएको रहेछ, साउथ अफ्रिका पनि गएको रहेछ, रसिया पनि गएको रहेछ होइन. यो सबै काम पासमा भइसकेका अनि हामी कुनै पनि काम पासमा भइसकेको छ भने त्यस्तो काम बताउन पनि हामीले ह्याभ बिनको प्रयोग. आई हेभ बिन टु अमेरिका, आई हेभ बिन टु अस्ट्रेलिया अनि अहिले गएर म फर्किसकेँ, रिटर्न भइसकेँ भनेर ह्याभ प्लस भर्टीको प्रयोग गर्ने चाहिँ कुराहरू बुझ्नु पऱ्यो. आई हेभ नेभर बिन अन टेलिभिजन. म कहिले टिभीमा गएको छु. आई हेभ नेभर बिन अन टेलिभिजन, बट आई हेभ बिन अन द रेडियो once. It was a program about life in the military about 20 years ago. I have met a lot of famous people, members of the royal family, famous politicians, and also famous cinema and television personalities. I have never met the American president, though, which is a pity, because I have traveled a lot. I have seen a lot of wonderful things and have also eaten and drunk some strange foods and drinks. I have traveled, I have seen. I ate a cat and rat in India. India on the Musavani Harasai. Drank something called Brito on a little island in Italy many years ago. अब यहाँ हेर्दाखेरि स्ट्रक्चर प्रेजेन्ट पर्फेक्ट टेन्स भए तापनि कतिपय केसमा हामीले चाहिँ त्यसको मिनिङ चाहिँ के त भन्दा मिनिङ चाहिँ सिम्पल पास्ट टेन्स. त्यसको मिनिङ चाहिँ पास्ट आउने चाहिँ पनि हामी बुझ्नुपर्ने हुन्छ. यहाँ एउटा फिगर छ. Look at the diagram about the use of present perfect tense लेखेका चाहिँ है. प्रेजेन्ट पर्फेक्ट टेन्स के रूपमा प्रयोग हुन्छ. रिसेन्ट इभेन्टहरू बताउनु पर्यो भने we use present perfect tense. अन्त how long अब यो सिन्स फरवर्डसँग हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स बताउनु पर्यो. अनि प्रेजेन्ट रिजल्ट, रिसेन्ट रिजल्ट, प्रेजेन्ट रिजल्टसँग प्रेजेन्ट पर्फेक्ट. अनि अनफिनिस्ड टाइम वर्ड, जुन कुरा चाहिँ अनफिनिस्ड टाइम वर्ड जस्तो दिस मन्थ, दिस विक, टुडे, दिस मर्निङ, यस्तो अनफिनिस्ड. अनि लाइफ एक्सपिरियन्स अचिभमेन्टहरू बताउनु पर्यो भने चाहिँ एभर नेभर त्यससँग चाहिँ हामीले गर्नु पर्यो प्रेजेन्ट पर्फेक्ट टेन्स बताउनु पर्यो. रिसेन्टली, एज, जस्ट, अलरेडी, सिन्स, फर आदि इत्यादि एक्सप्रेसन्स we have to use present perfect tense. Let me go further now. We use the past simple for past events. Past simple चाहिँ past event लाई प्रयोग हुन्छ for action which have no connection to the present. And present perfect to talk about completed action which have impacts to the present. यो चाहिँ के त कम्प्लिटेड एक्सन कुरा चाहिँ कम्प्लिट भइसकेको छ त्यस्तो एक्सन बताउनु पर्यो भने चाहिँ हामीले कम्प्लिट अफ प्रेजेन्टमा चाहिँ इम्प्याक्ट छ हैन. यसरी which have impact to the present. कुनै पनि काम पास्टमा कम्प्लिट भइसक्यो र त्यसको असर अझै पनि बाँकी छ भने to talk about such incidents we use present perfect tense. I lost my keys yesterday. अब यहाँ चाहिँ yesterday and lost यो चाहिँ एकदम completely simple past tense. I lost my keys yesterday भनेर आयो है. This is simple past tense. त्यसपछि गएर I have lost my key. I have lost. यहाँ चाहिँ have plus भएको किन छ? I can't find it anywhere. यसको इम्प्याक्ट, यसको असर चाहिँ अझै पनि छ. I have lost my key. I lost my key scissors हरायो सिद्धियो. फेरि completed action in the past. I have lost my key मैले चाबी हराएको छु. अहिले मैले भेट्न सकेन भने यसको इम्प्याक्ट अझै पनि छ. त्यस्तो सेन्समा चाहिँ have plus भएको प्रयोग गर्छ. We use both been to and gone to as the past participle of go. यो been to, gone to चाहिँ दुवैको त यो go को एउटा past participle भएको प्रयोग गर्छ. यसको मिनिङ जस्तो अहिले मैले I have been to मुक्तिनाथ मैले भने म मुक्तिनाथ गएको छु, गएर म आइसकेँ. I have been to मुक्तिनाथ हैन. अब यो चाहिँ कुनै पनि काम गएर आइसक्यो भइसकेको छ, रिटर्न भइसकेको छ भने बिनको प्रयोग गर्नु पर्यो. प्रेम इज अन होलिडे, he has gone to इलाम. प्रेम चाहिँ विदामा छ, इलाम गएको छ भनेको अझै पनि आइसकेन, इलाम नै छ है. has gone, रिटर्न भइसकेको छ भने गनको प्रयोग गर्नु पर्यो. Sarika is back now, she has been to Jumla. ऊ आइसक्यो त्यही भएर has been भयो. And she has gone to Jumla गर्नु चाहियो. यो रुल्स पनि बुझ्नु पर्यो. Okay, now let's see. Now let's go to the exercise here. Use the correct tense of the verbs in brackets. I don't know where Muna is. Muna कहाँ छ मलाई थाहा छैन. See her. अब यसमा हामीले क्वेसन बनाउनु पर्यो है. कहाँ छ थाहा नभएपछि अब यो प्रेजेन्ट पर्फेक्ट सँग have you seen her? यो रिसेन्ट एक्सन सँगसँगै चाहिँ यसरी have you seen her गर्नु पर्यो. Have you seen her? Next, Janak not be very well last week. Last week भनेपछि past कुरा आयो. Janak was not very well. Past verb was not very well last week. Janak was not very well last week. Next, last night I lose my key. Last night, यो past tense भइसक्यो. You lost verb गर्नु पर्यो. Last night I lost my keys, so I stayed in my friend's home. I lose my key. Can you help me look for the? मैले मेरो चाबी हराएको छु. के तिमी मलाई खोजेर सक्न सक्छौ? प्रेजेन्ट एक्सन हो यसमा हामीले have lost गर्नु पर्यो. I have lost my keys. Can you help me look for them?
Next, she live in Sikkim when she was child. बच्चा हुँदा उसले सिक्किममा बस्थ्यो यो पास्ट एक्सन she lived in Sikkim when she was child. She lived in Sikkim when she was child. Now let me go to next. What's wrong? I break a glass. के भयो? अब यो चाहिँ recent action. I have broken a glass. I have broken a glass. I have broken a glass. When you arrive, कहिले आएको यो past action. When did you arrive? Did you arrive? When did you arrive? At 10 p.m. last night. How long you know formula for? Formula तिमीले चिने कति समय भयो? How long have you known? How long have you known formula for? Have you known? How long have you known formula for? How long have you known formula for? यहाँ दुईटा क्वेसन यहाँ रिपिट भएछ. नम्बर एचमा how long have you known? एक्चुअली भन्नुपर्दा this is the first time. नम्बर आईको मैले यहाँ यसलाई मैले अब let me drop it out. Wait a minute. यहाँ हुनुपर्ने I number is the first time. Is the first time I drive. This is the first time, the first experience I have become present perfect present. This is the first time I have driven, G-R-I-V-N, driven a car. This is the first time I have driven a car. यसको आन्सर के हुन्छ? I have driven a car. This is the first time I have driven a car. नम्बर एफमा use been or gone. I have never to Japan. म कहिले पनि जापान गएको छैन भने चाहिँ अब यो गएकै छैन. यसमा चाहिँ I have never been. गएर फर्किने कुरै भएन छैन. I have never been to Japan. जापानमै छ भने चाहिँ अब गन हुनु पर्यो. कल्पना has. यसमा पनि अब gone to Korea. गन to Korea के भन्दा अब चाहिँ she may come back next अर्को वर्ष आउँछ. फर्केको छैन त्यही भएर गन. Where is Rosana? She has gone to the shop. किन she hasn't returned yet. Gone to the shop भन्नु पर्यो. Arina was here earlier, but I think she has. वैसँग यही थियो. तर अहिले चाहिँ मेरो विचारमा उनी गइन जस्तो. She has gone. किन यहाँ छैन, फर्केको छैन. Have you ever लन्डन? के तिमी कहिले लन्डन गएको छौ? Have you ever been to लन्डन भन्दै. अब अहिले तिमी अहिले यहाँ छौ. अहिले तिमी पास्टमा गएको छौ, गएर फर्किसकेको छौ भने Have you ever been to लन्डन? त्यसरी हामीले एक्सर्साइज गर्नु पर्यो. अब यो लिसनिङहरु हामी गर्दैनौँ. Please all of you practice all these questions. I hope you understand things very well. Okay.